मुद्दा नम्बर 0080WO1278 को रिट निवेदक अधिवक्ता अनुपम भट्टराई र विपक्षी महानिवेदकका कार्यालय समेत भएको मुद्दामा आज मिति 2081 साल असार 20 गते चाहिँ बिहिबारको दिन सर्वोच्च अदालतबाट भएको फैसला यस प्रकार रहेको छ। निज विरुद्ध निज भनेको यहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री निज विरुद्ध रहेको जाहेरी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुमोदन गर्नु गराउनु भनी मानिरहेको कार्यालयका नाउँमा समेत यो आदेश जारी गरिएको छ। साथै अनुसन्धान गर्ने निकायमा प्रभाव दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जाहेरवाला पीडितहरू समेतबाट लिई मानिरहेको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला कार्यान्वयन निर्देशनालय समक्ष पेश गर्नु गराउनु प्रचलित कानुन मन्त्रीहरूको स्वार्थ बाजिने विषय सम्बन्धी स्पष्ट कानुन रहेको नदेखिँदा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064ले उठाएको मूल्य मान्यता अनुरूप मन्त्रीहरूको स्वार्थ बाजिने विषयमा आवश्यक कानुन निर्माणको पहलको निमित्त कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको प्रतिलिपि सहित प्रतिहरूलाई जानकारी गराउनु भन्ने एकजना न्यायाधीश मान न्यायाधीश सपना प्रधान मल्लज्यूको राय रहेको छ भने यो रायमा फरक राय व्यक्त गर्नुहुने मान्य न्यायाधीश श्री सारङ्गा सुवेदी रहनु भएको छ र उहाँले आफ्नो रायमा चाहिँ उहाँले आफ्नो रायमा राख्नुभएको विषय चाहिँ स्वच्छ निष्पक्ष अपराध अनुसन्धान तहकातको बृहत्तर मूल्य मान्यता स्थापित गर्दै कसुरदारलाई कानुनको दायरामा ल्याउने र पीडितलाई कानुन भन्ने न्यायको प्रत्यावधि दिने दिलाउने कार्यमा संवेदनशील भई संविधान र कानुनका वैध अपेक्षाहरूको सम्मान गर्दै सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्यबोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहरछ। मान्य न्यायाधीश श्री सपना प्रधान मल्लको रायसँग फरक मत भएकोले सर्वोच्च अदालत नियमावली अनुसार सुनवाईको लागि पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने राय भएको छ। श्रीमानहरूको राय बाजी फैसला भएको छ र अब पूर्ण इजलासमा पेश हुने अवस्था रहेको छ।